मिलन भाइ, अनि तपाईँ त आउनुभयो, दाजु कता जानुभयो? यस्तो यहाँ सुन्नु, दाजु कन्ट्याक्ट नम्बरमै हुनुहुन्छ, कन्ट्याक्ट गर्दाखेरि 11 बजे लाग्छ खाना खानु छुट्टी टाइममा। फेरि मेरो बुढो लिएर जानु तपाईँले किन? मैले पैसा लगाएको त, मसँग त्यत्रो सम्पत्तिको बिटा थियो, पैसा थिएन, पैसा मेरो श्रीमान। म अर्को कुरा बोल्नु जान्दिनँ, मलाई छोरा छोरीले पनि कराइराख्नु भएको छ, दिदीहरूले पनि मलाई बारम्बार फोन गरेर इलामबाट हिँडिनमा उहाँ सम्पर्कमा आउनुभयो। मेरो बुढो थिसेन पाएँ भनेर, पेल्ला पाएँ भनेर भित्तेसम्म नपेल्नुहोस्। हेर्नुहोस् दर्शकबिन, मिलन तामाङ जहाँ चाहिँ सम्पर्कविहीन भइसकेपछि अलिकति उहाँले चाहिँ गाउँले पनि गाली गरेको थियो, अल्लो पल्लो गरेर उचाल्यो पछार्यो भनेर चाहिँ त्यहीसँग गरी खा भनेर चाहिँ यी दिदी बहिनी आमा यहाँ धेरै पनि हुनुहुन्छ, उहाँ सबैले भनेको छ। र मिलन तामाङसँग चाहिँ अलिकति गुनासो छिमेकीको यी मम्मीले चाहिँ नाङ्गो फोटो देखेर यति रिस उठेर आक्रोशमा बोलेको थिइन् र त्यसबारे पनि उहाँले भन्नुहुन्छ होला। हजुर नमस्कार, मेरो नाम शिला खड्का हो। मिलन भाइ, अनि तपाईँ त आउनुभयो, दाजु कता जानुभयो? यस्तो यहाँ सुन्नु, दाजु कन्ट्याक्ट नम्बरमै हुनुहुन्छ, कन्ट्याक्ट गर्दाखेरि 11 बजे लाग्छ खाना खानु छुट्टी टाइममा र 6 बजे 6:30 बजे लाग्छ फोन, त्यो ठाउँमा फोन कन्ट्याक्ट केही पनि हुँदैन। दाजु कमाइरहेको छ, मैले भनेको त्यत्रो रिक्वेस्ट गरेको मान्छेले मलाई फोन गरेको थियो, दाइले यसरी लिएर आइज, नत्र त आए म मात्रै आएछु भने समस्या हुन्छ तँलाई भन्नुभएको थियो। मैले भने दाइलाई कति रिक्वेस्ट गरेँ, मैले पैसा नि पठाइदिएँ गाडी भएर आइज भनेर, तर आउनु भएन। अब पैसा पठाइदिनुहुन्छ अरे, काम गर्नुहुँदैछ, भदौतिर मात्रै आउनुहुन्छ अरे। तपाईँलाई म डिटेल नम्बर चाहियो भने म दिन्छु नम्बर, फोन नम्बर तपाईँको श्रीमानसँगै जानुभएको थियो? उहाँ दुईजनासँगै जानुभयो, काम गरेको, तर उसको साइड डिफ्रेन्ट, मेरो साइड डिफ्रेन्ट। तपाईँ आउनुहुँदा किन नलिएर आउनुभएको? मैले भनेको जबरजस्ती मैले कुरा गरेको आउनु भनेर, तर त उसले आउनु मानेन। म पैसा पठाउँछु अनि म फोन गर्छु घरमा, तपाईँको नम्बर पनि थाहा रहेछ होइन, पैसा पठाएको छ त, खोइ त हेरौँ त, मलाई त कहाँ पैसा पठाउँछ त, पछि ब्याङ्कबाट पठाउँछ होला नि, फेरि पैसा पठाउनु पनि काठमाडौँ आउनुपर्छ। अनि लाँदाखेरि चाहिँ दुईजनासँगै जानुभयो, अनि आउँदा चाहिँ लगेको होइन, भाउजू लगेको, यहाँ सुन, बच्चा होइन, केही होइन, केस पाएको मान्छे हो तपाईँको श्रीमान होइन, मैले लगेको होइन। हामी जाँदाखेरि हामीले कुनै गाडी भाडातिर पनि गएको होइन, हामी जाँदाखेरि भनेको सिधा प्यारे सब्जीको गाडीमा हामी बसेर गएको, काम खोज्नुलाई गएको, तर त्यो गाडी हामी बसेर काठमाडौँ गयौँ, काठमाडौँ गएर यता इलाम गयौँ, इलामबाट पनि भएन, फेरि त कन्ट्याक्ट मिलाएर फेरि काठमाडौँ गयौँ, काठमाडौँ गएर फेरि हामी उहाँले चाहिँ क्यारे काठमाडौँ ठाउँमा गएको। तपाईँले मिलान छु इलाम छु किन भनेको मलाई? अनि त्यो दिन त नि हामी इलामै थियौँ त नि, त्यो दिन बेलुका फेरि हामी उहाँ गएको, काभ्रे काभ्रे होइन, काभ्रेमा हुनु त तपाईँको लोकेसन, त्यतिखेर त्यति बेला तपाईँको लोकेसन काभ्रेमा देखायो, हामी चाहिँ त्यो उताबाट चाहिँ उहाँ गएको थियौँ, काभ्रे नि गएको जान्छ मिलन भाइ। अनि मेरो बुढोको नागरिकताबाट के के झिक्नु भएको छ, कसो कसो गर्नुभएको छ, हेरौँ यो सिमहरू कसको झिक्दै हुन्छ? तपाईँको बुढोलाई सोध्नु होइन, नागरिकता कसले लगाएको, कसले के गर्यो, कसो छ, तपाईँले बोकेको चेक गर्दा मेरो बुढोकोबाट नागरिकताबाट रहेछ भने के गर्नु तपाईँलाई? त्यस्तो कुरा नगर्नु भाउजू, मेरो श्रीमान लिएर तपाईँले जानु किन? तपाईँ नआउँदा त मेरो श्रीमान त त्यस्तो हुनु न थियो त, मैले तपाईँको श्रीमान बिगारेको त भाउजू, त्यस्तो कुरा नगर्नु न यार, तपाईँले गर्दाखेरि मेरो बुढो लिएर जानु तपाईँले किन? मैले पैसा लगाएको त, मसँग त्यत्रो सम्पत्तिको बिटा थियो, पैसा थिएन, मसँग पैसा आएदेखिको मात्रै मेरो बुढो बिग्रेको हो, यो गाउँले सबैलाई सोध्नु, सबैभन्दा ठुलो कुरो के, अगाडि झगडामा पर्नु भन्दा होइन, अगाडि कसरी, म चाहिँ ड्युटी गइहाल्छु कि, म भ्याउँदिनँ, म ड्युटी छुट्टी, मेरो श्रीमान म अर्थ कुरा बोल्नु जान्दिनँ, मलाई छोरा छोरीले पनि कराइराख्नु भएको छ, दिदीहरूले पनि मलाई बारम्बार फोन गरेर इलामबाट, हिजो पनि के भन्नुभयो भने भाइ त्यो मिलन भाइ त आउनु भएछ, दाजु त आउनु भएन भन्दाखेरि कसरी लिएर गएको, जति पनि आउनु भनेर दाई भनेर मैले रिक्वेस्ट गरेको, उसले भन्छ म पैसा, तपाईँले नम्बर त होला नि त, खोइ नम्बर यहाँ दिनु हो, त्यही भन्दा ठुलो कुरो मिस्त्रीको नम्बर चाहिन्छ, उसको मोबाइल पनि छैन, मसँग पनि थिएन, म त हिजो काठमाडौँ आएर यो मोबाइल किनेको, छोरा छोरा मान्छे बेची कसरी हुन्छ हौ सर, के कुरा गर्नुभयो तपाईँले, किन भागे दुईजना, छोरा मान्छे छोरा मान्छे कसरी बिहे गर्नु, अनि किन भागे त, कुरो चाहिँ नगर्नु सर, सम्पर्कमा होइन, सम्पर्कमा आउनुपर्छ नि भने सम्पर्कमा आउनु न तपाईँहरू, अनि हराएको 19 दिनको दिनमा मिडिया लगाएको 19 दिनमा उहाँ सम्पर्कमा आउनुभयो, मेरो बुढो सर थिसेन पाएँ भनेर, पेल्ला पाएँ भनेर भित्तेसम्म नपेल्नुहोस्, हेर्कारे बुढा, अनि तपाईँले अनि फोन गर्नु पर्दैन, जान्दै हामी सँगै गयो त, त्यो शब्द बोल्ने हो त, फोन उठाउँदैन सर, त्यो साथीले फोनै उठाउँदैन, अब ड्युटीमा होला, फोन उठायो भने मात्रै नम्बर आउँछ,
तपाईँलाई भोलि यसको श्रीमान लाँदाखेरि यसको हराएपछि मेरो बुढो चाहिँ तपाईँले किन मामा हेलो त्यो उसको के अरे प्रेमको नम्बर मलाई दिन त अहिले प्रेमको नम्बर मलाई सेन्ड गर्नु न प्रेम हो प्रेम फोनै गरिदिए कन्ट्याक्सन लाइन हो बिल्डिङमा कहाँनिर भन् त ठेकदारको नम्बर त मसँग छैन म त यही मामा मार्फत गएको म चाहिँ के भन्न चाहन्छु मेरो श्रीमान मिलन भाइ हेर्नु भोलि मेरो श्रीमान दायाँ बायाँ मेरो श्रीमानको ज्यान तल माथि भएछ भनेदेखि म सिधै तपाईँलाई पक्रिन्छु म मात्रै होइन गाउँले तपाईँलाई हुन्छ ए सर उहाँसँग नम्बरै छैन उहाँसँग पैसा पनि थिएन मसँग पैसा थिएन एक सर कपडा लाएर हामी गएको बच्चा हो र भागेर जाने तपाईँ बच्चा हो बच्चा होइन हामी बुढो अनि हाम्रो मति बिग्रियो हामी भागेर गयौँ सर अब के चाहिँ गर्नु यसमा आइएम सरी अनि तपाईँले अनि उहाँको श्रीमानको नम्बर उहाँको श्रीमानलाई चाहिँ मैले कसरी बिहे गरेर लगाएँ त छोरा मान्छे कसरी बिहे हुन्छ त्यस्तै त गरेर लानु जाने होइन एउटा बच्चा नभनी जाने त मेरो हो मैले जाउँ भनेर लगेको पनि होइन ऊ मेरै पछि लागेर गएको होइन नगएको पनि होइन उहाँले के भन्दैछ अनि दिदीले फेरि अहिले मलाई चाहिँ त्यस्तो कुछ शब्द बोल्नुहुन्छ बोल्नु बोल्दैमा के थियो त्यो भन्दा पहिला त त्यस्तो थिएन रे उहाँको श्रीमान त मैले बिगारेको मृगलाई नि बाछा नै लखर्छ भन्ने कुरो यही हो क्या यहाँ गाउँलेलाई सोध्नुहोस् मेरो श्रीमान खोलामा काम गरेर अलिक यस्तो रक्सी खानुहुन्छ बस्यो भनेदेखि पनि यसो भन्नुहुन्थ्यो कान्छी म आज म आएँ म आउनु सक्दिनँ म भोलि यतै काम गर्छु अनि घरमा आउँछु भन्नुहुन्थ्यो अहिले उहाँ आउनु भएदेखिको मेरो श्रीमान लास्टै बिग्रिनु भयो मैले नहिन्नु न त्यो मान्छेसँग किन हिँड्नुहुन्छ भन्दा पनि अब म ड्युटी गइहाल्छु बिहान होइन नानीहरूलाई खानासाना पकाउँछु म ड्युटी गइहाल्छु म दिनभरि ड्युटीमा हुन्छु अनि उहाँहरू जतिखेर पनि यो खाने ठाउँमा मात्रै जतिखेर पनि यो खाने ठाउँमा मात्रै खानु कि तर उहाँको श्रीमानको नम्बर त लिएर आउनु पर्थ्यो नि तपाईँले उसँग फोनै छैन सर उसको उसँग काम गर्ने मिस्त्रीको पछि फोन नम्बर छ जसरी लानु भएको छ मिलन भाइ त्यसरी नै मेरो श्रीमान निकालिदिनु अर्को कुरा म जान्दिनँ तपाईँको कुरा भन्नु मैले लागेको होइन कसरी लानु होइन मैले चाहिँ यस्तो भन्छु कि अब उहाँ दुईजना सँगै जानुभयो अहिले सँगै आउनु भएन होइन सँगै नआउँदाखेरि उहाँले अब भनिरहनु भएको छ श्रीमानलाई उहाँको श्रीमानलाई सम्पर्क गराइदिने होइन उहाँ श्रीमानलाई सम्पर्क गराइदिइसकेपछि हामी सबैजना बोलेर उहाँ बोलेर तपाईँ तुरुन्त घरमा आउनुहोस् यहाँ अप्ठ्यारो पर्ने भयो अनि जानुस् कमाउनलाई भनेर उहाँलाई घरमा ल्याउने गर्नु पर्यो कि त्यही भन्छ किनभने अब किन होइन उहाँ चाहिँ अब उहाँले पनि त सोच्नुपर्ने थियो उहाँ दाइले पनि अब अहिले उहाँ राम्रै हुनुहुन्छ होला होइन सुन्नु पनि हुन्छ होला सोच्नुपर्ने थियो हामी दुई भाइ हिँडेको यो मात्रै गयो भने त अप्ठ्यारो पर्ला कि भनेर सोच्नु पर्थ्यो उहाँ दाइ पनि अब त्यति साह्रो के अरे अबुझ त होइन होइन बुझ्ने मान्छे हो त्यस्तो उयो गर्ने खालको मान्छे त होइन तर उहाँले पनि बुझ्नु पर्थ्यो हामी दुवैजना जाउँ बरु समस्या परेको बेलामा दुवैजना आउँला के अरे यही ठाउँमा हामीलाई काम गर्न मन लाग्यो भने यही ठाउँमा गरौँला अब तिमीलाई मात्रै समस्या पर्छ होला अब पहिले त उहाँले पनि त साथी भनेर साथ दिनुभयो उहाँले पनि जम भनेर जानुभयो अब के भयो त्यो म जान्दिनँ होइन कसैमाथि कसैमा दोष दिने चाहिँ म छुइनँ म दोष दिँदिनँ किनभनेदेखि मिलेर गइसकेपछि दुवैजना मिलेर जानुभयो तर दुवैजना मिलेर आउनुपर्ने थियो होइन तर अब उहाँ आउनुभयो उहाँको कुरा मलाई एकदम ठिक लाग्यो तर भाउजूले मलाई अलिकति दोष लाउनु भयो जसरी लगेको थिएँ त्यसरी ल्याइदियो भनेर उहाँको बच्चा लगेको होइन उहाँको छोरी मैले लगेको होइन तर यहाँ सुन्नु उसँग पनि खर्च थिएन एक सर कपडा छ मसँग पनि एक सर कपडा थियो म गएँ जाँदाखेरि पछि त्यही गाडीमा फेरि ऊ जान्छु भनेर ऊ आयो कमाउनुलाई कमाउनुलाई आयो अनि अलि अलि भाउजूले मलाई यत्रो यति धेरै भन्नु भन्नु न सर ल ठिकै छ तपाईँले भाउजूको कुरा चिता दुखेछ जसरी लगिस् त्यसरी ल्याइदियो भनेर मैले बच्चा बोकेर चिता दुखेछ होइन तपाईँ त हिजो आएको नि त तपाईँले म 24 घन्टा गाडीमा हिँडेर आएको छु फोन गरेर भाउजू तपाईँको श्रीमती श्रीमानसँग बोल्नु भनेर अहिलेसम्म बोल्नु लाउनु भयो मसँग नम्बर त हिजो म काठमाडौँ किनेको सर अहिले भर्खर त तपाईँ कल गर्नुभयो यो कल गरेर त काठमाडौँ छ यो मान्छे काठमाडौँ छ हिजो सम्पर्क गराउनु यो मान्छे काठमाडौँ छ उसैले मैले नम्बर माग्दैछु त्यो मान्छेको त्यो ठाउँमा फोन लाग्दैन तपाईँको 1000 रुपियाँ भाडा लाग्छ बोलेर जानलाई एक दिन ट्याक्कै लाग्छ जानलाई त्यो ठाउँ पुग्नलाई उयो के अरे के भन्छ महाभारत कालीदेवी सेकेन्डरी स्कुल छ हौ काभ्रे पलाञ्चोक काभ्रे पलाञ्चोक हो त्यहाँ पुगेको रहेछ त्यही लोकेसनमा त्यतातिर देखाएको थिएन अस्ति मेरो बुढो देख्नु न सुन्नु न त्यो ठाउँ कसरी पुग्नु भयो तपाईँले नलानु भएको कसरी पुग्नु भयो मेरो बुढो त्यो ठाउँमा
एक रुपियाँ पैसा नभए तपाईँको के छोरा मैले फकाएर त्यसलाई के ऊ त्यो राजु हो र मैले फकाएर चक्लेट बिस्कुट दिएर त्यस्तो कुरा तपाईँले सोच्नु न अब किन तपाईँले आफ्नो आफ्नो श्रीमान तपाईँले आफूले निकाल्ने कि मलाई चाहिँ बोल्ने तपाईँको श्री मोतीली सबै तपाईँको नागरिकता सबै लुकाइदिनु भयो अनि मेरो बुढोलाई फकाएर तपाईँले नागरिकता तपाईँको बुढाको मैले नागरिकता मेरो मेरो उसमा छ नि साथमा छ नहुने कुरा गर्नुहुन्छ तपाईँ भिला भनेको कुरा चाहिँ नगर्नु भाउजू फेरि फोन नम्बर चाहिँ तपाईँले फोन नम्बर छैन सर उसको यो त्यो उसलाई मागेर पनि जुन कुराकानी त गराउन सक्नुहुन्छ नि काम लगाउने त्यो अब जुन मिस्त्री छ भन्नुभयो नि होइन यो साइट इन्चार्ज हो त्यसलाई मैले फोन गरेर भरे नम्बर मागिसक्यो कि नै अहिले भरे म्यासेज गरिदियो भने म उहाँलाई नम्बर दिन्छु 6:30 बजे या 7 बजे या त कि दिउँसो 11 बजे त्यहाँभन्दा यता फोन लाग्दैन त्यो ठाउँमा तिनीहरू त्यति बेला फोन गर्नको लागि डाँडामा आउँछन् माथि डाँडामा आउनुहोस् 1 घन्टामाथि कुरा त गराइदिने नि भरे होइन म नम्बर दिने बित्तिकै म उहाँ भाउजूलाई नम्बर दिन्छु भाइ अन्त हुन्छ उहाँ बोल्ने म बोल्दिनँ किनकि बोलेपछि त फेरि मैले कति तपाईँको एउटा जिम्मेवारी त छ नि त्यति त जस्तै नम्बर म दिने कन्ट्याक्ट गराउने मेरो जिम्मेवारी छ बाँकी म जाँदिनँ अब उहाँले भन्नुहुन्छ लगेको थिएँ जस्तो लगेको थिएँ त्यस्तै ल्याइदिए भन्नुहुन्छ मैले के काखामा बोकेर हल्लाउँदै लिएर गएको हो र उहाँको बच्चा लगेको हो र मैले लेडिनलाई सँगै जानु भयो नि त नागरिकता म सब पैसा लगाएको थिएँ गोजी भरिएर मैले खुवाउँदै पियाउँदै लानुलाई त्यो कुरो हुँदैन अहिलेको जमानामा यस्तो खालको एउटा कुरा यो पनि सुन्नु तल हल्लुइनको दोकान छेउमा तपाईँको मोबाइल रहेछ है मेरो बुढोको त मोबाइल त त्यो त होइन त अहिले मनिषाले बोकेको छ त्यो मोबाइल किन त यो सिधै कुरालाई फेरि लगेको थियो फेरि मेरो बुढोको त्यही भएर पहिले नै कन्ट्याक्ट गराइदिनु म कन्ट्याक्ट नम्बर भरिदिन्छु भाइ अर्को अर्को लगेर फेरि यता दायाँ मिलन भाइको पिँढामाथिको फिला भनेको पारा हुन्छ त त्यो हुन्छ भनेर सोच्नु पर्थ्यो त्यो त सोच्नु पर्ने हो नि त भाइले ल्याउनु भएन जिद्दी गरेर भए नि लिएर तपाईँ हिँड्नै पर्छ जानै पर्छ मसँगै हिँड्नु भएको बुढीले मलाई यस्तो गर्छ उस्तो गर्छ मलाई खर्च पनि पठाइदिएको होइन त्यही के अरे साइडमा इन्चार्जलाई नि मैले भनेर खर्च पठाउनु लागेको आ उसले के भन्यो भने म यो महिनामा पुरा काम गर्छु पैसा पठाइदिन्छु बाँकी चाहिँ के अरे अनि त्यहाँपछि म बुढीसँग कुरा गर्छु भनेर त्यो कुरा भन्नु उसको बुढो उता घमण्ड गर्ने बुढी यता घमण्ड गर्ने के मलाई के गर्न खोज्यो मार्न खोजेको होइन गर्नु हुन्छ कि तर मेरो घरको बुढीले त यो गर गर एउटा कुरा भन्छु के कुरा भने हुन त के अरे मैले यस्तो गरेको मलाई नै यसो भनिदिए नभन्नु किनभनेदेखि यदि सम्पर्कमा छ भनेदेखि तपाईँले के भन्नु थाहा छ मैले मिलान भाइलाई मैले यस्तो यस्तो लिएँ भने यो भने तपाईँ सम्पर्कमा हुनुहुन्छ तपाईँ बोल्नुहुन्छ त तपाईँको श्रीमानसँग तपाईँ यहाँ तुरुन्त आउनु घरमा जसरी हुन्छ तपाईँ घरमा आउनु भन्नु न भनेको मसँग मिलन नै छैन अब उहाँ सम्पर्क उहाँ मिलानले लगेर एउटा कुरा है अनर्थ नसोच्नु मेरो कुरामा उहाँ मिलानले लगेर मिलन भाइले लगेर मिलानसँग मात्रै लागेर बोली चाहिँ नभन्नु कुनै समाजले होइन उहाँ मिलन भाइले के अरे त्यो उहाँको श्रीमानलाई लगेर उहाँले के गरेर अथवा अपराध गर्नुभयो अथवा कहाँ गर्नुभयो सम्पर्कै भएन आजान छैन भोलि पनि छैन भन्ने हो भने चाहिँ तपाईँले नि पेल्न पायो हामी पनि पेल्छौँ त्यो कुरामा धेरै नै पेल्छौँ अब उहाँलाई त मिलन भाइलाई है आउनुको कारण उहाँलाई तनाव भयो मिडियामा देखिनु भयो मलाई के अरे उहाँ अब टेन्सन र तनावले गर्दा उहाँ मिलन भाइ घरमा आउनुभयो होइन म अब स्वीकार्छु यो गर्छु मेरो हजारौँ गल्ती भयो भनेर गल्ती स्वीकार्नु भयो होइन यसमा हामीले किनभने पेलिरहने पनि काम हुँदैन किनभने मान्छेको भएपछि
मान्छे भइसकेपछि एउटा पशुको त गल्ती हुन्छ भने मान्छे भनेको हजारौँ गल्ती हुन्छ, गल्तीमा हामीले माफ दिनुपर्छ होइन। यो किनभने एउटा भनाइ थियो नि, ब्याएको गाईलाई थाहा हुन्छ नब्याएको गाईलाई थाहा हुँदैन भने जस्तो, भोग्ने मान्छेलाई थाहा हुन्छ पीडा, नभोग्ने मान्छेलाई पीडा थाहा हुँदैन। अनि दुईजना सँगै जानुपछि दुईजना सँगै आउनुपर्छ, मानेन अरे नि त दिदी, तपाईँको श्रीमानको मिलनले अनि कहाँ अनि त्यो यो ठाउँमा नबस भनेको त हुँदैन, त्यो हो नि त सँगै भएको हो नि त, सँगै जानु भयो। म तपाईँको श्रीमानलाई म एकचोटि कल गर्छु होइन, म भरे भरे कल गर्छु, अहिले अहिले लाग्छ खोइ, म मेरोबाट त लाग्दैन, इगुवरी हेर्नु न लाग्दैन। 11 बज्यो ए 12 बज्यो हुँदैन सर, भरे बेलुका म कल गर्छु हैन, त्यो भएन त त्यो त हुँदैन। अनि हिजो मात्रै त बोल्नु भएको, अनि हिजो मेरो सम्पर्कमा आउनु भएन, हिजो बेलुका मात्रै।